August 3rd, trip to one of the most beautiful and preserved village of Nepal. It's Bandipur, also known as Queen of the Hills, situated in Bhanu municipality, Tanohu district and 8 kilometers away from Titipi highway. For me, everything there gave me a nostalgic vibe. 28 kilometers ahead lies a very beautiful city, Damauri, which is also the headquarters of Tanohu district, where Madi and Seti blends with each other. Manungkot, another beautiful destination for the best cloud view along with the best Himalayan panoramic view. Join us on a day of sorrow and happiness. Alright, so hello and namaste everybody, my name is Arif and welcome to another episode of Arif Vlogs. And for this episode we are going outside of Lomjung and this is our first time vlogging outside Lomjung हैन अनि त्यही भएर हल्का काइन्ड अफ नर्भस फिल भइरहेछ अलिकति एक्साइटेड पनि फिल भइरहेछ अनि केटाहरुको फर्स्ट टाइम छ बन्दीपुर केटाहरु नगएको रहेछ एन्ड मानुङ पनि नगएको रहेछ बट म चाहिँ गएको छु पहिला दिस भ्लग इज गन बी अ ट्राभल भ्लग अलिकति सिनेमेटिक भ्लग आज चाहिँ म अलिकति खिच्छु अनि यहाँ थ्यांक यू सो मच फर 800 सब्स्क्राइबर अनि इट्स बीन 5 months since I started uploading vlogs अनि within 5 months I have gained 800 सब्स्क्राइबर सो थ्यांक यू सो मच हजुरहरुको मायाले गर्दै नै म आज यहाँ छु है धेरै धेरै धन्यवाद त्यसको लागि अनि आई वान्ट टु से वान थिङ टु all of you वाच माई भिडियो मेरो भिडियो चाहिँ सब्स्क्राइब भन्दा सब्स्क्राइब नगर्ने मान्छेहरु धेरै हेर्दै हुनुहुँदो रहेछ सो प्लिज इफ यु लाइक माई कन्टेन्ट एन्ड इफ यु वाच माई कन्टेन्ट रेगुलरली प्लिज सब्स्क्राइब गरिदिनु होला द्याट वुड बी रियली हेल्पफुल फर मी अनि वी आर वेटिङ फर खनाल अहिले अब उता केटाहरूले उताबाट गाडी लिएर आउँछ अहिले चाहिँ वी आर एट माई होम एन्ड दिस इज माई रुम लेट मी इन्ट्रोड्युस यु टु माई रुम सो लेट मी डु अ क्विक रुम टुर अनि दिस इज वेयर आई एडिट माई भ्लग्स मैले एडिट गर्ने पिसीबाट हो अनि के खेल्दा चाहिँ मेरो भान्जाले गेम खेल्दै अहिले के खेल्दा GTA 5 खेल्दै मेरो भान्जा अनि दिस इज वेयर आई रेकर्ड अडियो अनि मेरो कभर भिडियो केटाहरूको कभर भिडियो अनि यस भर्खरै मेरो नयाँ माइक आइपुगेको छ यो पनि नयाँ माइक हो स्टुडियो माइक अनि यो कन्डेन्सर माइक जुन अहिले क्यामेरामा युज हुँदैछ अहिले चाहिँ अडियो अलिकति बेटर भइरहेको छ होला हजुरहरूले त्यो छुटाउन सक्नुहुन्छ पहिलाको भन्दा अनि त्यही हो अहिले चाहिँ अलिकति अस्तव्यस्तै छ मेरो कोठा बनेको हैन भेरी सुन इट विल बी डन हैन अनि त्यहाँबाट चाहिँ म यहीँबाट गर्छु धेरै कुराहरू मेरो इन्ट्रो सुटदेखि सबै कुरा यहीँ गर्छु म आई विल सुन स्टार्ट गिभिङ ट्युटोरियल्स अन हाउ टु ब्लग हैन म पनि आफू पनि प्रोफेसनल होला आई एम अ सेल्फ टट मैले आजसम्म सिकेको खिच्नदेखि ड्रोन उडाउन सबै बोल्न एभ्रिथिङ इज डन फ्रम युट्युब मैले सबै कुरा युट्युबबाट सिकेँ हो सो आई वुड लाइक टु सेयर माई नलेज विथ एभ्री वान अलिकति पछिबाट चाहिँ म ट्युटोरियल गर्छु सो द्याट्स इट अब खनालहरूलाई कुर्नु पऱ्यो खनालहरूलाई कुरेर आजको यात्रा चाहिँ बन्दीपुरतिर है सर कता हो ए हिँड्नला हो ल हामीले नि भ्याम के अरे ब्याङ्क छिटो आऊ है कुदिरहेको छौँ कहाँ चनौटीमै हो तिमी मनाइ चौतारा ल ल हस् हस् लाउ ल ल ल ल ल केटाहरू चाहिँ बल्ल आइपुगेर तल खनाल के रे के भयो अरे ल भाइ किन हुन्छ नि यस्तो चिटिक्क परेर आएको बिहामा जानु ल तिमी किन ल्यायो गिटार आमाको है दिदी आज चाहिँ मैले केही ढिलो गरिनँ है आज म टाइममा उठेँ कि उठिनँ टाइममा उठेँ नि होइन मैले फोन नगरेर ल यतिखेर हामी चाहिँ बेसरबाट बन्दीपुरको यात्रा होइन सुरु हुँदैछ गाइस ढिलो नि भयो होला आज चाहिँ हामी मेरो जिग्री दोस्त स्कुलको साथीको गाडी धेरै धेरै धन्यवाद मनोज दाइलाई है गाडी दाइले गरिदिनु भएको छ आज होइन ल जाम होला अब ठाउँमा ढुक्क चबाउने हो क्या चबाइदिए आजको यात्रा हामीले खाएको मिठो पान जस्तै मिठा होस् भने आरिफको घर नजिकै पानको स्वादिष्ट स्वादसँग बन्दीपुरको यात्रा सुरु गर्यौं। आजको यात्रामा हामीसँग 2 जना साथी थपिएको छ। मेरो स्कुल पढ्दाको हितैषी मित्र मनोज र प्रितम। छोटो समयको अन्तरालमै फेरि हाम्रो टोलीको नयाँ यात्रा सुरु भएको छ। नयाँ ठाउँमा पुग्न आतुर थिए र
जिल्ला बाहिर हाम्रो पहिलो यात्रा थियो। लमजुङ र तनहुँको सिमाना पाउँदी कटे लगतै हामी अर्चलधारामा रोकियौँ। अलराइट, सो राइट नाउ हामी चाहिँ डुम्रेमा छौँ अनि यहाँ अब खाजासाजा खाएर अनि बन्दीपुर चढ्ने हो हामी। अनि बन्दीपुर चाहिँ यहाँबाट अलिक नजिकै छ, लगभग 5-10 मिनटमा पुग्छौँ हामी बन्दीपुर। त्यही भएर यहाँ खाजा खाएर अनि एकदम फ्रेस भएर उता गएर काम गर्नु छ। अनि आजको हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ बन्दीपुर अनि सेकेन्ड डेस्टिनेसन चाहिँ बल्ल डमौली हुनेछ। अनि मेबी हाम्रो भ्लग चाहिँ मानुङमा गएर एन्ड हुन पनि सक्छ इफ सिचुएसन गोज वेल। अब पानी सानी परेन भने हामी मानुङ चढ्छौँ होला, अब बाटो पनि कस्तो हो हामीलाई थाहा छैन। अनि मानुङ गइएन भने चाहिँ विल एन्ड आवर भ्लग इन डमौली चाहिँ जान्छौँ हामी। सो स्टे ट्युन, पुरै भिडियो हेरिदिनु होला। डमौली सब देख्नै छ तपाईँहरूले, अहिले त हामीले भनेको ठाउँ नै पुगेको छैनौँ हामी। लगभग 2 घन्टापछि हामी बेसरबाट डुम्रे पुग्यौँ। खाना खाने समय भए पनि दिनभरिको जिम्मेवारीलाई मुख्य मानी भोकाएको पेटलाई खाजाले नै सन्तुष्ट बनाई आरिफ डुम्रेको केही फुटेजहरू लिन व्यस्त भए। यतिखेर चाहिँ हामी डुम्रेमा होइन भर्खर सैजान खाजा घर यो पुल नजिकमै खाजा खाएर चाहिँ हामी फेरि अब बन्दीपुरतिरको यात्रा तय गर्दैछौँ। साथीहरू सब तयारी गर्दैछ। अब हामी एक दुईजना यता आरिफको एउटा साथी आउँदैछ अरे, उसलाई भेटेर अनि बन्दीपुर गइहाल्छौँ। फेरि बन्दीपुरको हामी दामी भ्यूहरू देखाउनेछौँ होइन। अनि एकदम मिठो खाजा थियो सैजान खाजा घरमा, मिठो खाजासँगै अबको यात्रा बन्दीपुर। खाजासँगै डुम्रेको केही दृश्यहरू कैद गरिसकेपछि हामी डुम्रे हुँदै बन्दीपुरतर्फ लाग्यौँ। पहिलोचोटि भएकोले उत्साहले सीमा पार गरिसकेको थियो। हरेक घुम्तीहरूलाई आत्मसात गर्दै बन्दीपुरतर्फ उक्लिराख्दा देखिने दृश्यहरू सुन्दर सुन्दर बन्दै गइरहेको थियो। मनमा एक खालको खुसी पैदा भएको थियो। दुवैतर्फ हरियाली र बाटो सानो भए पनि सवारी भने अलि धेरै चलेको हामीले महसुस गऱ्यौँ। हामी अलि साङ्गीतिक माहौल रुचाउने भएकोले केही समय सङ्गीतमै हरायौँ। हाम्रो पहिलो गन्तव्य बन्दीपुर टुडीखेल। पहिलो पटक पहाडी इलाकामा रहेको त्यो मैदानले अचम्मित सबैलाई बनायो। आरिफ पहिले आइसकेकोले टुडीखेलको प्रशंसा अगाडि नै गरिरहेको थियो। आइपुगी आफैले निहाल्दा उसले भने भन्दा सुन्दर रहेको हामीले महसुस गऱ्यौँ। टुडीखेल सुन्दरसँगै सफा पनि देखिन्थ्यो। ल फाइनली वी हेभ रिच्ड बन्दीपुर। अनि अहिले चाहिँ हामी टुडीखेलमा छौँ। बन्दीपुरको एकदमै चर्चित ल्यान्डमार्क हो यो टुडीखेल। यहाँ ठुलो एउटा ग्राउन्ड छ, फुटबल पनि हुन्छ सायद यहाँ। अनि बन्दीपुर आउने मान्छे सायद कोही पनि नहोला यो ठाउँमा नआएको चाहिँ। अनि अलिकति अगाडिबाट चाहिँ भ्यू पोइन्ट छ होइन, बब्बाल देखिन्छ त्यहाँबाट चाहिँ। बन्दीपुर भानु नगरपालिकाभित्र पर्छ। अनि मेरो गाउँ भानु नगरपालिकै हो।
यहीँ हो मेरो गाउँ। त्यसो भएर म चाहिँ आइरहेको हुन्छु। केटाहरूको चाहिँ फर्स्ट टाइम हो, हामी सबै अरू केटाहरूको चाहिँ फर्स्ट टाइम हो। अनि आज चाहिँ अब पहिला यहाँ एक दुईवटा खिचेर अनि फ्रेस भएर तल बजार जानेछौँ हामी। सो स्टे ट्युन्ड है, पुरै भिडियो हेर्नुपर्छ तपाईँहरूले। शताब्दीौँदेखि व्यापारीहरू यो मानव निर्मित पाठरामा फेला भएर भारत र तिब्बतबाट ल्हासा वा भारतको लागि लामो यात्रा सुरु गर्नुभन्दा पहिले सामानको लागि ह्याङ्गल गर्न जान्थे। यो गोर्खा सैनिकहरूको लागि एक पूर्व परेड मैदान थियो। यो एक स्थानीय पिकनिक स्थलको लागि अति नै उत्तम ठाउँ मान्न सकिन्छ। मौसमले साथ दिएसम्म धौलागिरी, माछापुच्छ्रे, लाङटाङ, मनासलु र गणेश हिमालसहित हिमालयन शिखरहरूको एक आश्चर्यजनक दृश्य देख्न सकिन्छ। सँगै सूर्योदय र सूर्यास्तको दृश्य पनि देख्न सकिन्छ। साथै पृथ्वी राजमार्गमा पर्ने लमजुङ र पोखरा छुटिने डुम्रे बजार पनि सजिलै निहाल्न सकिन्छ। यो गर्मीमा तातिरहेको शरीरलाई शीतल प्रदान गर्ने छहारीको लागि पनि यो मैदान वरपर जहीँ तहीँ शीतल हावा दिने रुखहरू देख्न सकिन्छ। यो सुन्दर दृश्यसँग आनन्दित केटाहरू प्राकृतिक सुन्दरताले घेरिएको यो सुन्दर टुडी खेलमा सबैजना सङ्गीतमा झुम्न ढिलाइ गरेन। बन्दीपुर पुगिसकेपछि हर कोहीले टुडी खेल्न गई फर्किँदैन भन्ने हल्ला पनि सुनिन्थ्यो। छुटोस् पनि कसरी जुन ठाउँबाट टाढा टाढा मनै लोभ्याउने दृश्यहरू पनि सजिलै देख्न सकिन्थ्यो। टुडी खेलमा साङ्गीतिक माहौल र त्यहाँबाट देखिने सुन्दर दृश्यहरू हेरिसकेपछि हामी हाम्रो साथी मनोजको दिदीको घर होटल माया गयौँ। अलि गर्मीको महसुस भएसँगै चिसो पिएर शरीरलाई शीतल प्रदान गरी होटल मायामा पनि पुरातात्विक चिजहरू देखेपछि आनन्दित भएको हृदय बोकी समय अलिक कम भएकोले हतार गरी बन्दीपुर बजारतर्फ लाग्यौँ। ढुङ्गा ओछ्याएको बाटोहरू सुन्दर र सफा देखिन्थ्यो। यो सफा वातावरणले मोहित भएको हामी सुरुवातीमै नेवारी परम्परागत घरहरू अलि बेग्लै खालको महसुस गराएको थियो। सो राइट नाउ वी आर इन द सेन्टर अफ दिस ब्युटिफुल सिटी। अनि इट्स 3 PM। अब हामी उता मानुङ पनि जानु छ नि त, अनि त्यही भएर यहाँ पानी पनि परिरहेको छ। मानुङमा चाहिँ आई एम एक्सपेक्टिङ टु अब्जर्भ सनसेट। अब यदि हामी गोल्डन आवरमा पुग्यो भने, गोल्डन आवर भन्नाले 5 देखि 6 बजे जब यो घाम अस्ताउँछ त्यति बेला पुग्यो भने चाहिँ सायद भेटिन्छ होला सनसेट। होइन, सनसेट त्यो ठाउँबाट एकदम राम्रो पनि देखिन्छ। अनि त्यो ठाउँ इट इज मोस्टली पपुलर फर सनसेट एन्ड सनराइज नै। यहाँको हिस्टोरी भन्नुपर्दा चाहिँ 2224 राज्यको पालामा पृथ्वीनारायण शाहले मुकुन्द सिंहलाई लखाड्दाखेरि उहाँ भाग्दा यहाँ आएर एउटा महिलाले उनको तरवार छोड्नु भएको थियो अरे। अनि त्यो तरवार चाहिँ कहाँ अरे? त्यो तरवार चाहिँ यता माथि बन्दीपुरहरूकै सबभन्दा ठुलो देवी खड्ग देवी मन्दिरमा चाहिँ त्यो तरवार छ होइन। अनि अब हामी त्यहाँ जान सकेनौँ किनभने बेसरबाट हामी अलिक ढिलो हिँड्यौँ। अनि आज एक दिनमै 2 ठाउँको खिच्न पर्ने भएर चाहिँ खाजासाजा खाँदा खाना पनि भएको छैन होइन। अब यहाँ हामी एकछिन यहाँ बस्छौँ। अनि यहाँ आउँदाखेरि चाहिँ कस्तो एकदम आनन्द तरिकाको महसुस भयो। एकदम अलिक भिन्टेज भाइब आउँछ क्या यहाँ चाहिँ। एकदम सबै कुराहरू पुरानो जस्तो छ नि त। अब भने फेरि हामी मनुङकोट पनि खिच्नु छ होइन। त्यही भएर हामी अब यहाँ थानीमाई पनि जानु पाएनौँ। तिनधारे सबै ठाउँलाई चाहिँ अब जानु पाएन। अब त्यसको बारेमा अलिअलि बुझ्यौँ होइन, राम्रो लाग्यो। अब भने हामी यहाँको अति नै पपुलर ल्यान्डमार्कहरू चाहिँ आज हामी जान पाएनौँ, त्यो चाहिँ अलिक दुःखको कुरा हो। अब हामी धेरै ठाउँ जानु पऱ्यो आज। अब हाम्रो ग्याजेटको चार्जहरू पनि सकिएको छ, अब चार्ज गर्नु पऱ्यो। इट इज वान अफ अ ब्युटिफुल सिटी अफ नेपाल। त्यो चाहिँ हामीले मान्यौँ होइन। अब केटाहरू त आएको थिएन, मैले त पहिल्यै देखिसकेको थिएँ। ती यसरी संरक्षण गरेको सहर सायद नेपालमा अरू कुनै छैन पनि होला। त्यस्तरी भएको छ यो ठाउँको, यो ल्यान्डस्केपको संरक्षण त्यसरी भएको छ है। अनि वी आवर सेल्फ आर पार्ट अफ दिस ल्यान्डस्केप। त्यसो भएर आफ्नो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ है। बन्दीपुर हर कसैको कानमा भरपुर सुन्दरताले गुन्जिएको सहर, जुन ठाउँलाई पहाडकी रानी उपनामले पनि चिनिन्छ। बन्दीपुर आफ्नो एउटा अलग्गै इतिहास बोकेको निकै सुन्दर अनि सफा सहर हो। बन्दीपुर तनहुँ जिल्लाको एउटा नगरपालिका हो। यो भारत र तिब्बत बीच एक व्यापार मार्ग हो। बन्दीपुर नेवारी जनता र उनीहरूको संस्कृतिको लागि प्रसिद्ध छ। बन्दीपुरले आफ्नो पुराना मन्दिरहरू, पवित्र गुफाहरू, अनगिन्ती चाडपर्वहरू र नेवारी वास्तुकलाको संरक्षण गरेको छ। यहाँको जनसङ्ख्या करिब 10,000 मूल निवासी नेवार छन्। यो नेपालको सबैभन्दा राम्रो र प्रसिद्ध पर्यटन स्थलहरूमध्ये एक हो। बन्दीपुरको इतिहास 18औं शताब्दीबाट सुरु हुन्छ, जब भक्तपुरबाट नेवारहरू आए। त्योभन्दा पहिले यो धेरैजसो मगरहरूको बस्ती थियो।
पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई पराजित गरेपछि नेवार व्यापारीहरूले बन्दीपुरलाई उत्तरी पहाडी र दक्षिणी समतल भूमि बीच एक व्यापार मार्गको रूपमा रोजे र व्यापारीहरूले आफ्नो घरहरू यसरी बनाए कि घरहरू उनीहरूको शैली, वास्तुकला र संस्कृति झल्काउँछन्। यसको सांस्कृतिक सम्पदा र वास्तुकला अहिलेसम्म परिवर्तन भएको छैन। बन्दीपुर नेवार सहरमध्ये नेपालको लुकेको रत्नमध्ये एक हो। यो परम्परागत गाउँ वास्तुकला, सुन्दर हिमालयन दृश्य, ग्रामीण इलाका पैदल यात्रा, स्थानीय साहसिक खेल र केही उत्कृष्ट आवासको संयोजन गर्दछ। यतिखेर चाहिँ हामी होटल मायामा हाम्रो साथीको दिदीको घरमा होइन यहाँ बसेर चिसो खाइयो। अनि अब भने हाम्रो यात्रा मानुङकोट हुन्छ। हामीले घुम्नुपर्ने ठाउँ पनि घुमिसक्यो बन्दीपुरको। र अब चाहिँ हाम्रो भाइ चाहिँ अब चाहिँ हामीबाट छुटिँदैछ, ऊ चाहिँ अब घर जान्छ होइन। यासिन भाइ ल राम्रो छ त भाइ, फेरि भेट्दै गर्नुपर्छ। भेटिराखौँला नि। हुन्छ ल है त। Prithvi Highway, a highway which was made back in 1974 in the time of King Birendra with the help of Chinese government. And whenever I drive by this highway, it always reminds me of the days when I used to ride my bike. And in Damauli, we were waiting for our friends who would take us to a perfect location to shoot. अब केटाहरू चाहिँ पुरा सास यहाँ चाहिँ एउटा किंवदन्ती छ कि मान्छेले होइन यो पुल त्यो जति लामो छ नि होइन, यो पुल कट्ने बेलासम्म सास फेरेन भने आफूले आँटेको कुरा लेट्स सुरु है त केटा सबले है। मलाई त गरिब है अरू पनि मेरो एउटा इच्छा है त मेरो मनमा अरिफ होइन मर्निङकोट गएर होइन सनसेट हेर्न पाइयो। दमौली मादी पुलमा सास नफेरी पुल पार गरिसकेपछि सबैले आफ्नो चाहनाहरू माग्यौँ। त्यसपछि हामी पाटन पार्कतर्फ लाग्यौँ। दमौलीको सुन्दर ठाउँहरूमध्ये पाटन पार्क पनि पर्ने भएकोले पार्कलाई नजिकबाट निहाल्न हामी पाटन पार्क पुग्यौँ। आफ्टर 20 मिनट अफ ट्राभल हामी दमौली आइपुग्यौँ। अनि अलिकति दमौली सिटीको पनि ड्रोन सट लिनु छ नि त, अनि त्यही भएर यहाँ पाटन पार्क आएको छौँ हामी। अब यहाँबाट दमौलीको ड्रोन सट लिएर अनि यही राउटमा पर्छ मानुङ जाने बाटो, त्यही भएर यही राउट फर्किँदा अनि मानुङ डाँडा चढेर भ्लगको एन्डिङ चाहिँ मानुङमा गर्नुपर्छ खना लाग्छ। काठमाडौँदेखि पोखरामा पर्ने सबभन्दा राम्रो र विकसित सहर दमौली नै है, अरू कुनै छ जस्तो लाग्दैन मलाई। ल यता आई हेभ नेभर फ्लाइट इन दमौली बिफोर। मैले दमौलीमा आएर अहिलेसम्म कति पनि भिडियो गरेको छैन। अनि भ्लग सुरु गरेपछि चाहिँ दिस इज मी कमिङ दमौली फर द फर्स्ट टाइम होइन। त्यहाँ भ्लग सुरु गरेपछि म आएको थिइनँ यता, आए पनि त्यहाँ आफ्नै पर्सनल पर्पजको लागि मात्रै आइरहेको थिएँ। भ्लग बनाउँछ भनेर आएको थिइनँ। दो आई युज टु भ्लग होइन, भ्लग गरिरहेको थिएँ उतातिर गर्थेँ, तर यहाँ चाहिँ गरेको थिइनँ। त्यस्तो कन्फिडेन्स पनि बिल्डअप भएको थिएन लमजुङबाट बाहिर गएर भ्लग गर्न। आफ्नो ठाउँमा त गर्न त मिल्यो। लेट्स सी हाउ दमौली लुक्स फ्रम माई ड्रोन है। दमौली स्थित पाटन पार्क मादी र सेती नदी बीच रही पाटन पार्कको सुन्दरतामा अझै बुटा भरेको छ। दमौली तनहुँ जिल्लाको सदरमुकाम हो जुन गण्डकी अञ्चलमा पर्दछ। दमौली नेपालको एक सुनियोजित सहर हो। डिजाइन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा विकसित गरिएको थियो। मुख्यतया मगर, दराई, ब्राह्मण, क्षेत्री, दुरा, मुस्लिम र गुरुङ जस्तै विभिन्न जातिहरूको गृहनगर दमौली सहर हो। दमौली प्रदेश नम्बर 4 को व्यास नगरपालिकामा पर्छ। दुई ठूला नदी मादी र सेतीको किनारमा अवस्थित मादी र सेती नदी
दमौलीमा मिसिन्छन्, जो वेद व्यासका लागि प्रसिद्ध छ। प्रसिद्ध पवित्र पुस्तक महाभारतका लेखक वेद व्यास तनहुँ जिल्लामा जन्मिएका थिए, जहाँ दुई विशाल नदीहरू एक अर्कालाई भेट्छन्। त्यसैले व्यास नगरपालिका पवित्र गुरुको नामबाट प्राप्त भएको हो। त्यस्तै गरी आदिकवि भानुभक्त आचार्यको जन्म पनि यही जिल्लामा भएको थियो। साथसाथै दमौली बजारले चराको आँखाको दृश्य प्रदान गर्दछ। दमौलीको सुन्दर दृश्य क्यामेरामा र पाटन पार्कको दृश्य आँखामा कैद गरिसकेपछि हाम्रो टोली दमौलीकै अर्को प्रसिद्ध ठाउँ मनुङकोटतर्फ लाग्यौँ। पुगेर फर्किनुपर्ने भएकोले मन भरिने गरी मनुङकोटको दृश्य हेर्न सबैलाई हतार थियो। बर्खा मासको समय भएकोले मनुङकोटसम्म पुग्ने बाटो केही खराबी देखिए पनि सबैमा छुट्टै प्रकारको उत्साह थियो। सही छ यार है, बब्बाले हो कि। ओके सो वी आर फाइनली एट मानुङकोट है, हाम्रो आजको लास्ट डेस्टिनेसन। अनि थ्याङ्क गड टाइमले पनि पुग्यो। त्यही हो आज सबभन्दा ठुलो कुरा भने टाइमले चाहिँ पुग्यो हामीलाई है। यो भ्लग चाहिँ पुरै एक दिनमै सुट भएको भ्लग हो है। त्यो भएर राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। नराम्रो भइदियो पनि एक दिनमा भएको भ्लग भनेर सोचेर पनि मन पराइदिनु होला। अनि अहिले चाहिँ मनुङकोट आइपुग्यो होइन। हिजोदेखि सपनामै देखिरहेको थियो, किनभने अस्तिको दिनमा अब धेरै चर्चामा आएको ठाउँ हो यो। अनि हामी अहिले आएर अनि आफ्नै आँखाले हेर्न पाउँदाखेरि भित्र देखेको। अनि यहाँ आएर केटाहरूलाई बल्ल रियलाइज भयो यो ठाउँ किन पपुलर रहेछ भनेर। सुन्दरता र सरसफाइ न हो होइन। त्यो दुइटै पायो। सफा पनि धेरै सफा हो नि यो ठाउँ, अरू ठाउँ हेरी हुन पनि पर्छ क्या, हुन पनि पर्छ सबैले। मानुङकोट डाँडा तनहुँमा दमौली बजार नजिकै हिल स्टेसन हो, जहाँबाट दमौली बजार पहाडको साँगे गाउँको एक अद्भुत दृश्य देख्न सकिन्छ। मानुङकोट स्थानीय आगन्तुकहरूको लागि एक लोकप्रिय गन्तव्य बन्नुको कारण एक दर्शनीय दृश्य, जहाँबाट मनोरम हिमालयन दृश्य र सुन्दर पहाड, सूर्योदय र सूर्यास्त देख्न सकिन्छ। साथै यो क्षेत्र व्यास ऋषि र पराशर ऋषिको लागि तपोभूमि पनि मानिन्छ। विश्व 2032 सालमा यो ठाउँमा लगभग 60 घरहरू थियो। 2025मा दमौलीलाई तनहुँको सदरमुकाम घोषणा गरियो। मानुङकोटबाट धेरै मानिसहरू सरुवा भएको कारण त्यहाँ पानी ल्याउन 4-5 घण्टा लाग्थ्यो। पानीको समस्याको कारणले अब मात्र 7 घरहरू छन्, जसमध्ये 3 घरहरू हालैको वर्षमा थोरै पर्यटनको आगमनको कारण त्यहाँ रहेछन्। सुन्दर दृश्यसँगै त्यही रहेको खाजा घरमा खाजा खाई बन्दीपुर दमौली मानुङकोटलाई समेटी सानो साङ्गीतिक कुशेली।
नचलाउने भोलि गर्छ अलराइट सो टाइम टु एन्ड मेरो एपिसोड 8 चाहिँ अहिले मानुङमा छौँ इट्स अलरेडी 8 PM त्यही भएर हामी आज बिहान लगभग अलिक ढिलो नै निस्क्यौँ चाँडै नै उठाएको थियौँ होइन आज जिन्दगीमा पहिलोचोटि चाँडै उठाएको थिएँ म मानुङको चाहिँ मेरो ड्रोनमा चार्ज धेरै नभएर मैले थोरै मात्रै ड्रोन सट खेलाएको छु किनभने पहिला पनि कति दाजुहरूले यहाँ आएर खिचिसक्नु भएको छ के अरे मानुङको राम्रो ड्रोन सट त्यही भएर त्यस्तो आवश्यक ठानिनँ मैले डमोलीको एकदम लामो नै ड्रोन सट मात्रै हाल्छु यो भिडियोमा त्यही हो छिमेकी जिल्ला थियो एकदम राम्रो थियो भन्ने हामी सबैलाई थाहा थियो पहिलाबाट सोचेको भन्दा पनि राम्रै निस्कियो ठाउँ अब म त पहिल्यैबाट आइरहेको ठाउँ केटाहरूलाई चाहिँ फर्स्ट टाइम आएको भएर एकदमै रमाइलो फिल भइरहेको छ अरे केटाहरूलाई भित्रैदेखि एकदम रमाइलो फिल भइरहेको छ भन्नु चाहिँ केटाहरूले बस्न मन लाग्छ अरे केटाहरूलाई अब के भएन त्यो वातावरण मिल्दैन त्यस्तो समय त्यस्तै छ अनि त्यही हो फेरि पनि थ्याङ्क यू सो मच फर 800 सब्सक्राइबर हजुरहरूकै कारण आज म यहाँ छु हामी यहाँ छौँ हामी यसरी बोल्न पाइरहेछौँ हजुरहरूले त्यति सहयोग नगरिदिनु भयो भने आज हामी यो ठाउँमा पनि पुग्थेनौँ धेरै माथि पुग्नु हो तर हामी यो ठाउँमा पनि पुग्थेनौँ त्यो सहयोग बिना थ्याङ्क यू सो मच फर वाचिङ यही थियो एपिसोड 8 अनि अलिक धेरै ठाउँको भ्लग एकैचोटि एकै दिनमा बनाएको छु मैले सब मेहनत धेरै लागेको छ प्लिज लाइक गरिदिनु होला सेयर एन्ड सब्सक्राइब गरिदिनु होला एक दिनमा बनाएको भनेर सोचेर नि गर्नुपर्ने हुन्छ यो कुरा चाहिँ र खनाल अब तिम्रो सधैँको हाम्रो एउटा रीति नै भइसक्यो लेगेसी नै भइसक्यो लास्टमा एउटा क्यारी गर्छ नि अब खनालले दिइहाल्छ अब सधैँको जसरी म चाहिँ यही क्षेत्रको कङ्ग्रेसको वरिष्ठ नेता माननीय आदरणीय रामचन्द्र पौडेलको क्यारिकेचर गर्छु यो दमौलीको माथि बसिराख्दाखेरि यसो फुर्यो कि 2-4 शब्द होइन ल है त ल ल ल ल खास गरिकन मलाई त्यस्तो धेरै बोल्न त मन लाग्दैन हेर्नुहोस् तै पनि लमजुङबाट आरिफ भ्लग नामकको केटाकेटीहरू आएको रहेछन् बन्दीपुरदेखि आज दमौली सबै खिचेर हाम्रै ठाउँको मानुङकोट पनि भ्याएका रहेछन् त्यही भएर केटाकेटीले दुःख गरेका छन् बिचरा खाना पनि खाएको छैन भन्ने हतार समय नमिलेर त्यस्तो सुन्नमा आयो त्यसैले चाहिँ सबैले माया गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि सेयर सब्सक्राइब सबै गरिदिनु होला धन्यवाद अनि प्यारो डमौलीको मान्छेहरूले चाहिँ यो भिडियो हेर्नै पर्छ सेयर सब्सक्राइब डमौलीको मान्छेले चाहिँ गर्नै पर्छ है यो चाहिँ